चतुर्दश अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्तमुनि। त्यसपछि पार्वतीले सुस्तानीको प्रसाद अक्षता पुष्प यज्ञसूत्र रोटी पान सुपारी सगुन समेत सबै आठ आठ वस्तु ल्याएर शिवजीलाई दिई दण्डवत गरेर भनिन्, हे भगवान्, श्री सुस्तानी परमेश्वरको व्रत गरेर मेरो इच्छा पूर्ण भयो। अत संसारमा अनेक दुःखी दरिद्री व्यक्तिलाई यस व्रतको उपदेश दिएर उद्धार गर्न पाए असल हुने थियो। फेरि यस संसारमा कति दरिद्र छन्, कति दुःखी छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका पुरुष छैनन्। यस्ता अनेक कष्टबाट यस व्रतद्वारा पार हुने थिए भन्ने इच्छा छ। त्यति सुनेर महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रो परोपकारको भावना जानेर म प्रसन्न भएँ। यस कामको लागि अश्वत्थामा ऋषिलाई डाकेर पहिले रसातल पातलमा पठाओ। पार्वतीले हस् भनेर उनलाई डाक्न पठाइन्। अनि अश्वत्थामा ऋषि आएपछि आफूलाई विष्णु भगवान्ले बताएको पूजा विधि बताएर भनिन्, त्यहाँ जो दुःखी दरिद्री छन्, जसका स्त्री सन्तान छैनन्, तिनलाई व्रत गराउनु भनी पठाइन्। पार्वतीलाई प्रणाम गरेर अश्वत्थामा ऋषि त्यहाँबाट रसातल पातलमा गए। अनि यता पार्वतीको परीक्षा लिनका निम्ति महादेव कसैले नदेख्ने स्थानमा गई लुक्नुभयो। महादेवलाई नदेखेर पार्वतीले निकै बेर खोजिन्। पछि भेटेर सोधिन्, हे नाथ, हजुर मलाई छलेर किन लुक्न जानुभयो? म राम्रै छैन कि, मन परेन कि, किन हो? महादेवले केही उत्तर नदिई अब वन विहार गर्न जान्छु भन्ने निश्चय गरेर अन्तर्ध्यान भई श्लेषमान्तक वनमा किरातीको रूप धारण गरेर शिकार खेल्न जानुभयो। फेरि शिवजीलाई नदेखेर पार्वतीले मनमा दिक्क मानि ध्यान दृष्टिले विचार गर्दा सबै थाहा पाइन् र एउटा अत्यन्त राम्री किरातिनीको रूप धारण गरी त्यही श्लेषमान्तक वनको एउटा ठुलो वृक्ष मुनि गएर बसिरहिन्। शिवजी पनि शिकार खेल्दै त्यहीँ आइपुग्नुभयो र किरातिनी रूप पार्वतीलाई देखेर मोहित भई सुन्न लाग्नुभयो। सुन्दरी, तिमी देवकन्या, यक्षकन्या, नागकन्या वा अप्सरा को हौ? मेरो विचारमा त तिमी जस्तै राम्री संसारमा हुन असम्भव छ। फेरि वन जन्तुको भए नमानी यस्तो घनघोर जङ्गलमा एक्लै किन आयो? मलाई भन, किरात रूप शिवको त्यस्तो कुरा सुनि, बायाँ र दायाँ हातमा धनुष र त्रिशूल लिने, सर्पका गहना लगाउने महाभयङ्कर मूर्ति किराततिर फर्केर कटाक्षयुक्त नेत्रले हेर्दै पार्वती भन्दछिन्, हे किरात, म यहाँ बसेको निकै वर्ष बितिसक्यो। फेरि सदैव जङ्गलमै बस्ने म किरातिनी हुनाले वनको जन्तुको डर पनि लाग्दैन। तपस्या गरिरहेकी छु, त्यत्तिकैमा साँझ पर्न लाग्यो र किरातले भने, हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, अत दुवैजना यहीँ बसौँ। किरातिनीले उत्तर दिन, हे किरात, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यो वनको एकान्त स्थान, रात्रिको बेला, फेरि राम्रै स्त्री जाति देखेपछि पुरुष ले मनको वेग रोक्न सक्दैनन्, त्यसकारण एक स्थानमा बस्नु उचित छैन, तिमी अन्तै बस। तिनको बात सुने किरातले भने, हे सुन्दरी, त्यस कुराको तिमीले चिन्ता गर्नु पर्दैन, पर स्त्रीको म स्पर्श गर्दिन। त्यो सुने पार्वतीले स्वीकार गरिन् र अनि दुवैजना त्यहीँ बस्दा बस्दै निकै दिन बितेपछि यसरी कति दिन निर्वाह गर्ने हो भनी आकाशवाणी भएर झैँ गरेर पार्वतीले भनिन्, हे ईश्वर, हजुर यस्तै गरी वन विहार गरेर बसिरहनु भयो भने हाम्रो रक्षा कसले गर्छ? हजुर नहुँदा हामी सबै अमरगण दुःखी छौँ, कैलाश सुन्ने छ, अत हाम्रो रक्षा गर्नुहोस्। शिवजीले यस्तो आकाशवाणी सुनेर, म यहाँ आएको कसैलाई थाहा थिएन, यो बोल्ने को होला भनी चारैतिर हेर्नुभयो। पछि देवताहरूले भनेका होलान् भनी अनुमान गरी किरातिनीलाई खोज्दै वृक्षमाथि चढेर फल टिप्न लागेकी किरातिनीलाई आकाशमा देखेर शिवजी भन्नुहुन्छ, हे सुन्दरी, तिमी कता गएकी थियौ? म तिमीलाई निकै बेरदेखि खोजिरहेको छु। किरातिनीले भनिन्, हे किरात, भोक लागेर फलफुल खोज्न लागेकी हुँ, कहीँ गएकी छैन। त्यति सुनेपछि पूरा चन्द्र जस्तै सुन्दरी किरातिनीलाई देखेर खप्न नसके शिवजी समात्न भनेर लम्के। अनि किरातिनी भन्दछिन्, हे किरात,
के तिम्रो धर्म यही हो, मैले महादेव बाहेक अरूलाई स्वामी मान्ने छैन भनिने प्रतिज्ञा गरेर यहाँ तपस्या गरिरहेकी छु। तिमीले मानेनौ भने श्राप दिएर हत्या गरी मर्नेछु। पार्वतीको यस्तो कुरा सुनि शिवजीले आज्ञा भयो, हे सुन्दरी, म नै महादेव हुँ, वन विहार गर्न यहाँ आएको हुँ, नपत्ताए हेर भनी ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि किरातिनीले दण्डवत गरेर भनिन्, हे भगवान्, अब कन्यादान लिन मेरा माता पिता कहाँ हिँड्नुहोस्। अनि शिवले स्वीकार गरेर किरातिनीको पछि लागि जानुभयो। जाँदा जाँदा हिमालय पर्वत कहाँ पुगेपछि यिनी पार्वती रहेछन् भन्ने थाहा पाएर अत्यन्त लज्जित भई शिवजी त्यहाँबाट पनि अन्तर्धान भई श्लेषमान्तक वनमा किरातेश्वरको रूपमा बस्नुभयो। पार्वतीले ध्यान दृष्टिद्वारा सबै जानेर आफू पनि बागमतीमा स्नान गरी किरातेश्वर शिवलिङ्गको पूजा गरेर त्यही तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेको हुनाले त्यस घाटलाई गौरी घाट भन्दछन्। जो मनुष्य गौरी घाटमा स्नान गरी किरातेश्वरको दर्शन गर्दछन् तिनका सम्पूर्ण पाप नाश भएर कैलाशमा बास पाउनेछन्। हे अगस्त्य मुनि, त्यसपछि पार्वतीको तपस्याले प्रसन्न भए महादेवले आफ्नो रूप दर्शन दिनुभयो। अनि प्रसन्न भएकी पार्वती बिन्ती गर्दछिन्, हे नाथ, मलाई किन यसरी कष्ट दिनुहुन्छ? मैले केही बिराएकी भए क्षमा गर्नुहोस्। तिनको कुरा सुनेर प्रसन्न भएका शिव र पार्वती त्यहाँबाट हिमालय कहाँ पुगे। छोरी ज्वाइँ आएकोदेखि पर्वतराजले प्रसन्न भएर पूजा सेवा गरे। चार पाँच दिन त्यहाँ बसेपछि अब कैलाश जानुपर्दछ भनी महादेवले हिमालयसित विदा माग्नुभयो। अनि गिरिराज हात जोडेर भन्दछन्, हे शशि शेखर, निमिष मात्रामा सृष्टि स्थिति प्रलय गर्ने हजुरलाई कोटि कोटि नमस्कार छ। हे भवानी शङ्कर, लक्ष्मीनारायणले समुद्रको घर जाँदा जस्तो आनन्द भएको थियो, आज मलाई छोरी चाहिँ मेरो घरमा राज गर्नाले त्यस्तै प्रसन्नता प्राप्त भयो। हे प्रभु, समुद्र मन्थनमा निस्केको कालकुट विस्पान गरेर नीलकण्ठ हुनुभएको हजुरलाई कोटि कोटि नमस्कार छ। त्रिपुरा सुरलाई नाश गर्नेले त्रिपुरारी नाम भएका हे विश्वम्भर, एम इन्द्र सब हजुर नै हुनुहुन्छ। सत्व र स्तम त्रिगुण र गुणातीत पनि हजुर नै हुनुहुन्छ। हे जगदीश्वर, आदि मध्ये अन्त्य नभएका अनन्त रूप हजुरलाई कोटि कोटि नमस्कार छ। हजुरको गुणगान गर्न ब्रह्म शारदा र शेषले पनि नसकेको म अज्ञानीले के सकुला, अत मेरो रक्षा गर्नुहोस्। हे प्रभु, हजुरलाई कोटि कोटि नमस्कार छ। हिमालयको यस्तो स्तुतिले प्रसन्न भएका शिवजीले हँसिलो मुख पारेर आज्ञा भयो, हे गिरिराज, तिम्रो भक्तिले म प्रसन्न भए तिम्रो इच्छा पूर्ण हुनेछ भनी पार्वतीलाई साथमा लिएर कैलाश जानुभयो। श्री स्कन्दे पुराणे केदारखण्डे माघ मात्मे कुमार अगस्त सम्बधे श्री स्वस्तानी परमेश्वराय वर्तकथायाम शिव कैलाश गमनम नाम चतुर्दशो।